राजनीतिक परिवर्तनहरु भइसकेपछि सबै दलहरुले आर्थिक समृद्धिकै कुरा गरे तर यो मलाई लाग्छ एउटा बोलाइमा मात्र सीमित रह्यो र आर्थिक समृद्धि कसरी गर्ने र निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने यो विषयमा चाहिँ कुनै पनि दल हामीले गम्भीर देख्यौँ अब आउने चुनावमा मलाई लाग्छ अहिले पनि पार्टीहरुको मेनिफेस्टो हेर्दाखेरि आर्थिक समृद्धिका कुरा सबैले गरेका छन् किनभने हामी चाहेका त्यही हुन् र राजनीतिक परिवर्तन जति हुनु थियो त्यो भइ पनि सकेको छ तर जुन आर्थिक समृद्धिको लागि जुन निजी क्षेत्रसँग सहकार्य निजी क्षेत्रलाई विश्वासमा लिएर जुन पार्टी अगाडि जान्छ हामीले चाहेको हो यस्तो पार्टी अब नेतृत्वमा होस् अब मलाई के लाग्छ भने हाम्रो राजनीति धेरै पटक पपुलिस्ट नाराहरूमा र पपुलिस्ट कामहरूमा मात्रै सीमित रह्यो र जुन आर्थिक विकासको लागि पूर्वाधारमा लगानी गर्नुपर्ने थियो र खास भन्ने नि पूर्वाधारमा हामीले लगानी गर्नै सकेको छैन अहिलेसम्म र पूर्वाधारले मात्रै समृद्धि लिएर आउन सक्छ र त्यसले मात्रै लागत कम गर्न सक्छ र त्यसले मात्रै सम्पूर्ण जनसङ्ख्यालाई एउटा देशको अर्थतन्त्रसँग जोड्न सकिन्छ तर त्यतातिर हाम्रो ध्यानै पुगेको छैन हामी सीमित आफ्नो राजनीति र त्यो एजेन्डाजहरूमा सीमित रहेका छौँ र मलाई लाग्छ अब आउने समयमा योभन्दा माथि उठेर पूर्वाधारलाई नम्बर वान एजेन्डा बनाएर समृद्धिलाई नम्बर वान एजेन्डा र यो निजी क्षेत्रसँग सहकार्य नभइकन सम्भव नै छैन र यही यो जुन पार्टीले गर्छ होइन मलाई लाग्छ त्यस्तो पार्टीको हाम्रो अपेक्षा चाहिँ रहेको छ